नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। यो देशकै एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यति बेला भरिभराउ छ। सरकारले कोरोना भाइरसको नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेसँगै अहिले विमानस्थल पुग्ने कयौं यात्रुहरूले शास्ति बेहोर्नु परिरहेको छ। विमानस्थल पुगेका सर्वसाधारणहरू निषेधाज्ञामा विमानस्थल आउन र जान गाडी नपाएको र पाएका गाडीहरूले पनि मनपरी शुल्क असुल्न थालेका कारण मर्कामा परेको बताउँछन्। चौतर्फी मारमा परेका यात्रुहरूबारेको यो रिपोर्ट आजको संस्करणमा समावेश गरेका छौं। भारतको नयाँ दिल्लीमा गुल्मीका एक नेपाली युवाले गुमनाम मृत्युवरण गरेका छन्। पानी पानी भन्दै सास गएको ती नेपाली युवालाई एक थोपा पानी खुवाउने अन्तिमसम्म कोही भएर दुःखलाग्दो यो रिपोर्ट पनि आजको संस्करणमा समावेश गर्नेछौं। यस अलावा बाँके यति बेला कोरोना भाइरसको संक्रमणलाई लिएर हटस्पट बनिरहेको छ र बाँकेको पछिल्लो अपडेटका बारेमा पनि आजको कार्यक्रममा जानकारी गराउने कोसिस गरिरहेका छौँ र बाँकेमा कोरोना भाइरसको नियन्त्रणका लागि के कस्ता प्रयासहरू भइरहेका छन् यसबारे पनि जानकारी गराउने कोसिस आजको कार्यक्रममा हुनेछ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानी र सरकारवालासँगको कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै त्यसको समाधान खोज्ने कोसिस निरन्तर कार्यक्रम कल 24 ले गर्दै आएको छ। तपाईँका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने अभिप्राय स्वरूप हामी अघि बढिरहेका छौँ र न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा तपाईँले आफ्नो प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत जोडिएर आफ्ना जिज्ञासाहरू, आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ। र विशेष गरी मुलुक यति बेला कोरोना भाइरसको कहालीसँग जुधिरहेको छ र यो अवस्थामा तपाईँमा परेका समस्याहरू र विशेष गरी अहिले धेरैले उपचारका नाममा र विभिन्न बहानामा जनताहरूलाई ठग्ने किसिमका गतिविधिहरू पनि गरिरहेका छन् र यस किसिमको पीडाबाट तपाईँहरू गुज्रिरहनु भएको छ, तपाईँले कुनै पनि निकायबाट शास्ति भोगिरहनु भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामी त्यसको थप उत्खनन गर्ने कोसिस गर्नेछौँ र तपाईँको समस्या समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। र यदि वैदेशिक भूमिमा हुनुहुन्छ, विदेशी भूमिमा कुनै रोजगारीको सिलसिलामा तपाईँ गइरहँदा आफूले कुनै समस्या भोगिरहनु भएको छ र तर त्यो समस्यालाई लिएर सम्बन्धित दूतावास र मेन पावरले चासो दिइरहेको छैन, तपाईँको समस्या समाधानका लागि भने हामीलाई सम्झन सक्नुहुनेछ। भाइबर र वाट्सएप मार्फत, भिडियो मार्फत तपाईँ जोडिएर आफ्नो गुनासोहरू राख्नुहोस् र तपाईँको समस्या सम्बन्धित दूतावास र सम्बन्धित मेन पावरसम्म पुर्याउने कोसिस पनि आजको कार्यक्रममा र विशेष गरी कल 24 ले गर्दै आएको छ। त्यसैको निरन्तरता आज पनि हामी दिनेछौँ र विशेष गरी कोरोना भाइरसको संक्रमणसँग यति बेला जुधिरहेको अवस्थामा बाँके पछिल्लो समय कोरोना भाइरसको हटस्पट बनिरहेको छ र त्यहाँबाट हाम्रा टिभी जर्नलिस्टसँग र सँगसँगै सम्बन्धित अधिकारीहरूसँग पनि हामी त्यहाँको पछिल्लो अवस्था र संक्रमण नियन्त्रणका लागि भइरहेका प्रयासबारे पनि आजको कार्यक्रममा जानकारी गराउने कोसिस गर्नेछौँ। सबैभन्दा पहिले आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न सरकारले बिहिबारदेखि लागू हुने गरी जारी गरेको निषेधाज्ञाका क्रममा आन्तरिक र अन्तर्राष्ट्रिय उडानका यात्रुहरूले भने शास्ति बेहोर्नु परेको छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गन्तव्यमा जाने र फर्कने यात्रुहरूले सहज रूपमा यातायातका साधन नपाउँदा शास्ति बेहोर्नु परेको गुनासो गरेका हुन्। काठमाडौँ स्थित आन्तरिक उडानबाट आवत जावत गर्ने यात्रुका लागि नागरिक उड्डयन प्राधिकरणले साझा बस सञ्चालन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सिफारिस पनि गरेको छ। त्यस्तै विमानस्थलमा यात्रु ओसार पसार गर्ने जिम्मा प्रिपेड ट्याक्सीलाई दिइएको छ, तर यात्रुहरूले भने सहज रूपमा यातायातका साधन पाउन सकेका छैनन्, जसका कारण कयौं यात्रुहरू अलपत्र पर्ने गरेका छन्। यता यात्रुहरूले जसोतसो गाडी पाइहाले पनि सवारी धनीहरूले मनपरी शुल्क असुल्न थालेपछि झनै शास्ति बेहोर्नु परेको गुनासो गर्न थालेका छन्। यात्रुहरूको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
यो देशकै एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। सरकारले कोरोना भाइरसको नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू गरेसँगै अहिले एयरपोर्टमा पुग्ने कैयौं यात्रुहरूले शास्ति बेहोर्नु परिरहेको छ। विमानस्थल पुगेका सर्वसाधारणहरू निषेधाज्ञामा विमानस्थल आउन र जान गाडी नपाएको र पाएका गाडीहरूले पनि मनपरी शुल्क लिने गरेका कारण मर्कामा परेको गुनासो गर्छन्। किनकि त्यत्रो बजेट हामीसँग पनि हुँदैन एउटा कुरा। बस पाएन बसमा जाने, अब बस पाएन भने केही न केही उपाय त होला नि, प्रदेशको लागि सरकारले गरिहाल्ला नि त त्यसको व्यवस्था। धेरै गाह्रै हो नि, अब पिसिआर गर्नलाई अस्ति नै गएको, हिँड्दै गइयो तीन घन्टा हिँडेर आइयो। अब धेरै गाह्रै भयो नि मलाई त। 2 दिन से इधर लॉकडाउन चल रहा है और सब कुछ इधर ठीक है, तो इसको प्रॉब्लम ये आ रहा है, ट्रैफिक टैक्सी भी नहीं मिल रहा है और प्रॉब्लम हो रहा है इधर। मैंने इतना स्ट्रिक्ट नहीं होना चाहिए और आने जाने में दिक्कत हो रहा है मैंने। और इधर हम ट्रैवल ऑफिस में जा रहे हैं, इधर बाहर इतना नहीं जाने देते, एकदम लॉकडाउन का कंडीशन बहुत ज़्यादा स्ट्रिक्ट है। पर्यटनलाई सेवा दिने उद्देश्यले दर्ता भएका 200 भन्दा बढी प्रिपेड ट्याक्सी अहिले विमानस्थलमा सञ्चालितमा छन्। प्रिपेड ट्याक्सीको व्यवस्थापन गर्दै आएको आइएमएस एयरपोर्ट सर्भिसेस व्यवस्थापन कम्पनीका महाप्रबन्धक जगतमान श्रेष्ठले उडान बन्द नभएको अवस्थामा यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनका लागि पर्यटकीय हरियो नम्बर प्लेटको गाडीले सेवा दिइरहेको भन्दै यात्रुहरूको समस्या नरहेको दावी गरे। साथै यात्रुहरूलाई हैरानी हुन नदिन विमानस्थलले नै उचित व्यवस्थापन गर्नुपर्ने उनको धारणा छ। एयरपोर्ट भनेको जुन त्यो एयर सर्भिसहरू चाहिँ नि बन्द नभएको अवस्था छ, त्यसकारणले यहाँबाट यात्रुहरूले निसन्देह आफ्नो ठाउँमा पुग्न पाउनुपर्ने उसको ह्युमन राइट्सको कुरा पनि हुन्छ, उसलाई पुर्याउनु पर्ने बाध्यता पनि हुन्छ। त्यसको लागि जुन यो ग्रिन प्लेटको पर्यटक यो एयरपोर्ट ट्याक्सी चलेको छ उसले चल्न पाउँछ जस्तो मलाई लाग्छ। र त्यस सँगसँगै कोही मान्छे भाडाको गाडीमा पनि जान पाउने र कोही होटलको गाडीहरू पनि यहाँ चल्छन्, त्यसमा जान पाउने उनीहरूको नैसर्गिक अधिकार भनौँ अथवा के भनौँ होइन, त्यसलाई चाहिँ नि जान पाउनुपर्ने हो। त्यसमा चाहिँ अस्तव्यस्त त मैले त्यति देख्दिनँ। कोरोना संक्रमण दर बढेको भन्दै सरकारले वैशाख महिनाभर काठमाडौँमा निषेधाज्ञा जारी गरेको छ। तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान र अवतरण जारी रहेकाले यात्रुहरूको भिड विमानस्थलमा देखिएको छ। दर्शकहरू, यो कोरोना महामारीका बीच पनि एउटा गन्तव्यबाट अर्को गन्तव्यसम्म पुग्ने यात्रुहरूको अवस्था यति बेला जुन गुनासो छ, यो गुनासोलाई कार्यक्रममा समावेश गरेर रिपोर्ट मार्फत पनि देखाएका छौँ। र विशेष गरी अहिले त्रिभुवन विमानस्थलमा पुग्ने जति पनि यात्रुहरू छन् उहाँहरूले आफू अल्पत्र परेको र विशेष गरी आफ्नो गन्तव्यसम्म जानका लागि कुनै सवारी साधन नभेटिएको र भेटिए पनि त्यहाँ रहेका जति पनि प्रिपेड ट्याक्सीहरू छन् व्यवस्थापन गरिएको, ती ट्याक्सीहरूले मनपरी शुल्क असुल्न थालेको गुनासो गरिसके पछाडि यो रिपोर्टलाई आजको कार्यक्रममा हामीले समावेश गरेका हौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराउने कोसिस हामी गरिरहेका छौँ। यति बेला हामी जोडिने कोसिसमा छौँ त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीसँग र उहाँसँग हामी यो यात्रुहरूको व्यवस्थापनका लागि विमानस्थलले किन चासो नदिइरहेको हो र विशेष गरी अहिले यो महामारीका बीच पनि एउटा गन्तव्यबाट अर्को गन्तव्यमा जानका लागि सहज रूपमा जानका लागि ती यात्रुहरूलाई किन व्यवस्थापन गरिएको छैन र अर्कोतर्फ त्यहाँ मनपरी शुल्क उठाइरहँदा यसतर्फ विमानस्थलको प्रशासनले किन चासो दिइरहेको छैन, अत्यन्त गम्भीर विषय रहेको छ। यसबारे हामी प्रश्न गर्ने कोसिस गरिरहेका छौँ त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीलाई पटक पटक टेलिफोन सम्पर्क गरिरहेका छौँ, यद्यपि उहाँको फोन यति बेला उठिरहेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार र त्यहाँ 200 भन्दा बढी प्रिपेड ट्याक्सीहरू व्यवस्थापन गरिएको छ, तर अझै पनि यात्रुहरूले त्यो ट्याक्सीहरूबाट सहज रूपमा आफ्नो गन्तव्यसम्म जानका लागि सेवा पाउन सकिरहेका छैनन्। मनपरी शुल्क उठाइएको छ र यो महामारीका बीच पनि यात्रुहरूलाई झनै शास्ति दिने काम त्यहाँ भइरहेको पाइएको छ र यात्रुहरूले व्यापक रूपमा गुनासो गरेका छन् र सोही आधारमा हामीले रिपोर्ट समेत प्रसारण गरेका छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि हामीले त्रिभुवन विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीलाई पटक पटक टेलिफोन सम्पर्क गरिरहेका छौँ, यद्यपि उहाँको फोन उठिरहेको छैन। उहाँ कुनै व्यस्ततामा हुनुहुन्छ र यदि कुनै माध्यमबाट यो कार्यक्रम यदि उहाँले हेरिरहनु भएको छ भने कृपया प्लिज एकपटक हाम्रो सम्पर्कमा आउनुहोला र अन्य सरकारवालाहरूले पनि यो कार्यक्रम हेरिरहनु भएको छ भने यो रिपोर्ट मार्फत आफ्नो ध्यान आकर्षण गराउनका लागि हामी अनुरोध गर्न चाहन्छौँ र यो रिपोर्ट मार्फत पनि यहाँहरूको ध्यान आकर्षण होस् र यात्रुहरूको समस्यालाई लिएर यसको समाधानको उपाय खोज्नका लागि गम्भीर रूपमा
तपाईँहरूको ध्यान आकर्षण होस् र सरकारवाला जति पनि निकायहरू हुनुहुन्छ उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ भन्दै यति बेला हामीले कोसिस त गरिरहेका छौँ महाप्रबन्धक प्रताप बाबु तिवारीलाई सम्पर्कमा ल्याउनका लागि, यद्यपि हाम्रो प्रयास सफल हुन सकिरहेको छैन। अब यति बेला भने दर्शकहरूलाई म बाँकेतर्फ लिएर जान चाहन्छु। बाँके यति बेला कोरोना भाइरसको हटस्पट बनिरहेको छ र पछिल्लो समय मुलुकमा कोरोना भाइरसको सङ्क्रमण बढिरहेको बेला बाँके हटस्पटका रूपमा देखिएको छ र त्यहाँ मृत्युदर पनि बढेको छ भने कोरोना भाइरस सङ्क्रमितको दर पनि आश्चर्यजनक रूपमा बढिरहेको छ र यसका लागि त्यहाँ कस्तो किसिमको नियन्त्रणका प्रयासहरू भइरहेका छन् र यो अवस्थामा यो महामारीका बीच त्यहाँका जनताहरू कसरी सर्भाइभ गरिरहेका छन् यसबारे थप अपडेट गराउने कोसिस हामी गरिरहेका छौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट बर्दियाबाट टिभी जर्नलिस्ट बाँके पुग्नु भएको छ। त्यहाँको अपडेटका लागि बाँकेबाट हामीसँग हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँसँग थप जानकारी लिन्छौँ। ज्योति सुन्दै हुनुहुन्छ मलाई? ज्योति सुन्दै हुनुहुन्छ? ज्योति मलाई सुन्दै हुनुहुन्छ? ज्योति यहाँले सुन्दै हुनुहुन्छ भने पछिल्लो समय बाँकेको अपडेट के छ? हटस्पट बनेको छ बाँके र कोरोना सङ्क्रमितको दर बढिरहेको छ। यति बेला बाँकेको परिदृश्य कस्तो देखिन्छ, अवस्था के छ, अपडेट गराउनुहोस् त। खास गरी बाँके जिल्लामा पछिल्लो चरणको कोरोना सङ्क्रमण हुँदैसँगै बाँके जिल्लाको अवस्था यति बेला झन् नाजुक बन्दै गइरहेको छ। पछिल्लो समय बाँकेमा कोरोना सङ्क्रमितहरूले दैनिक जसो 5 देखि 1 दर्जनजनासम्मले ज्यान गुमाउन थालेका छन्। हामी यति बेला यो भेरी अस्पतालको अगाडि उभिएर हाम्रा दर्शकहरूलाई जानकारी गराइरहेका छौँ। हामी केही बेर अगाडि भेरी अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापासँग मैले कुराकानी गरेको थिएँ टेलिफोनमा। अस्पतालमा हाल यति बेला 244 जना उपचाररत हुनुहुन्छ भने बाँके भेरी अस्पताललाई जानकारी गराएको थियो। त्यो जानकारी अनुरूप अहिलेसम्म काम हुन सकेको छैन। भ्याकेन्सी खोलिएको भए पनि वीरेन्द्र त्यो ठाउँमा अहिलेसम्म चिकित्सकहरूले कुनै पनि आवेदन दिएका छैनन् र बाँकेको अवस्था यति बेला नाजुक बन्दै गइरहेको छ। हिजो साँझ र आज बिहान मात्र गरेर करिब 6 जनाले ज्यान गुमाएको स्थिति हामीसँग यथार्थ छ भने अहिलेसम्म बाँकेमा 119 जनाको बाँकेवासीको कोरोनाका कारण मृत्यु भइसकेको छ भने बाँकेभन्दा बाहिरी जिल्लाको मानिसहरूको 117 जनाले बाँकेको भेरी अस्पतालबाट ज्यान गुमाएको तथ्याङ्क हामीले पाएका छौँ भने वीरेन्द्र अर्कोतर्फ बाँकेको स्थिति हेर्दाखेरि एकदम दर्दनाक छ। मानिसहरू घरभित्र थुनिएर बसे पनि कोरोना सङ्क्रमण व्यापक रूपमा फैलिएको छ। यसमा स्थानीय सरकार पनि तातेको देखिँदैन, प्रदेश सरकार पनि तातेको देखिँदैन र केन्द्र सरकार पनि तातेको देखिँदैन। वीरेन्द्र वास्तवमै भन्यो भने अहिले हामी यो प्रत्यक्ष प्रसारण गरिराख्दासम्म हामी हाम्रा दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ केन्द्रको आँखामा र प्रदेशको आँखामा बाँके जिल्ला ओझेलमै परेको छ भनेर हामीले यति बेला भन्न सक्छौँ। वीरेन्द्र बाँकेमा पछिल्लो समय जुन हिसाबले कोरोना सङ्क्रमितहरू बढिरहेका छन् र यसको चेन ब्रेक डाउन भएन भने भोलिका दिनमा यसले निकै भयावह स्थिति ल्याउँछ भनेर आकलन गर्न सकिन्छ। वीरेन्द्र अब ज्योति तपाईँले यो त पछिल्लो अपडेट गराउनु भयो, त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनु भयो र तपाईँ यति बेला ठिक भेरी अस्पतालकै उभिएर बोलिरहँदा त्यहाँ अस्पतालको अवस्था के छ, त्यहाँ रहेका सङ्क्रमितहरूको अवस्था के छ, बेड अक्सिजन अभावको कुराहरू पनि यसअघि आएको थियो। हुन त देशभर यो अभाव देखिएको छ तर पर्टिकुलरली त्यहाँ अस्पतालहरूको अवस्था के छ बाँकेमा? वीरेन्द्र पहिलो त वीरेन्द्र एउटा अवस्था के हो भने बाँकेमा कोरोना सङ्क्रमणको दर यति उच्च छ कि 100% चेक गर्दाखेरि करिब 95 देखि 98% मानिसहरूलाई कोरोना सङ्क्रमण देखिएको छ बाँके जिल्लामा। यसले गर्दाखेरि भेरी अञ्चल अस्पताल मात्र होइन स्थानीय निकायहरूले तयार पारेका त्यस्ता आइसोलेसनहरू छन् जहाँ यति बेला बिरामीहरू खचाखच भरिएको अवस्था छ र भेरी अञ्चलमा उपचार गराइरहेका 200 जना मध्ये अधिकांशको अवस्था यति बेला क्रिटिकल सिचुएसनमा गुज्रिरहेको हामीले जानकारी पाएका छौँ। अब बाँके जिल्ला जसरी आफैमा ठुलो जिल्लाको रूपमा चिनिन्छ र तत्कालीन मध्यपश्चिमाञ्चल क्षेत्रको सबैभन्दा ठुलो व्यापारिक केन्द्रको रूपमा बाँके विस्तार भयो। त्यसै गरी नै बाँकेमा सङ्क्रमण यसरी फैलियो, यति तीव्र गतिमा फैलियो कि त्यसलाई नियन्त्रण गर्न प्रशासन पनि सक्षम देखिएन, स्थानीय निकाय पनि सक्षम देखिएन। अहिले यहाँ भएका बिरामीहरू यो जुन भेरी अस्पतालमा उपचार गराइराख्नु भएको छ मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश थापाका अनुसार
उपचार गराइरहनु भएका मध्ये अधिकांशको अवस्था एकदम गम्भीर भएको जानकारी हामीलाई प्राप्त गरेका छौँ। हामी त्यहाँभित्र पसेर वीरेन्द्र रिपोर्टिङ गर्ने अवस्था छैन यति बेला बाँके जिल्ला अस्पतालमा जुन कोरोना सङ्क्रमितहरूको उपचार भइरहेको छ एकदम भयावह स्थिति छ। एकै दिनमा 5 देखि 1 दर्जन व्यक्तिसम्मले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भएको छ वीरेन्द्र। यो दोस्रो लहरको कोरोना जब सङ्क्रमण सुरु भयो बाँके जिल्लावासीले मात्र 119 जनाले अहिलेसम्म ज्यान गुमाएका छन् भने बाँकेभन्दा बाहिरका जिल्लावासीले अहिलेसम्म 117 जनाले यहाँबाट ज्यान गुमाएर बाहिरिएको अवस्था छ, बाहिर निकालिएको अवस्था छ। यसले पनि के सङ्केत गर्छ भने यदि यो कोरोना सङ्क्रमणलाई केन्द्र सरकार, प्रदेश सरकार र बाँके उपमहानगरपालिकाको स्थानीय सरकारले बुझ्न सकेन र यसको चेन ब्रेक डाउन भएन, प्रशासन यसलाई चेन ब्रेक डाउन गर्नलाई यो सफल भएन भने अझ योले भयावह स्थिति निम्त्याउने देखिएको छ। यो खतरा देखिएको छ। यो खतराले गर्दाखेरि बाँकेवासीहरू अझ बढी तनावमा र त्रासमा छन् वीरेन्द्र यति बेला। अब जति जस्तो अब तपाईँले बताएअनुसार, जानकारी दिएअनुसार चिकित्सक र स्वास्थ्य कर्मीहरू पनि आफै सङ्क्रमित भइरहेका छन् भन्ने किसिमको जुन जानकारी दिनुभयो, यसले गर्दा अब उपचारमा खटिने जति पनि चिकित्सक स्वास्थ्य कर्मीहरू छन् उहाँहरूको मनोबल चाहिँ कस्तो पाउनु भएको छ अहिले? अब मैले केही बेर अगाडि भेरी अञ्चल अस्पताल बाँकेका मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश थापासँग कुराकानी गरेको थिएँ। मैले उहाँसँग धेरै कुराहरू गर्ने प्रयास गरेको थिएँ। यद्यपि उहाँले पिपी लगाएर मसँग धेरै कुरा गर्न सक्नु भएन र उहाँ पिपीमै छु, अहिले म अन ड्युटी छु ज्योतिजी भनेर मलाई जानकारी गराउनु भएको छ। मैले उहाँसँग गरेको टेलिफोन सम्पर्कको कुराकानीमा स्वास्थ्य कर्मीहरूको मनोबल पनि एकदम कमजोर भएको मैले महसुस गरेको छु। किनकि उहाँहरूले दिन रात नभनिकन जसरी सेवा गर्नुभएको छ त्यो वास्तवमै स्वास्थ्य कर्मीलाई हामीले सराहना गर्नैपर्छ वीरेन्द्र। किनभने उहाँले गरेको योगदानले नै बाँकेवासीको मनोबल बढाउने हो भन्नेमा निश्चिन्त हुन सकिन्छ। र अर्कोतर्फ अहिले भेरी अञ्चल अस्पतालमा काम गर्ने अधिकांश चिकित्सक स्वास्थ्य कर्मीहरूको हरू पनि पोजिटिभ देखिएका छन्। पोजिटिभ देखिएका कारणले गर्दाखेरि कहीँ सेवा प्रवाह अवरुद्ध भयो भने अझ बढी भयावह स्थिति त हुने होइन भन्ने कुरामा पनि सजग हुन जरुरी देखिएको छ भने पोजिटिभ देखिएका स्वास्थ्य कर्मीहरूको पनि राम्रोसँग उपचार हुन जरुरी देखिएको छ वीरेन्द्र। उहाँहरूले जुन अहिले भयावह स्थिति छ यसको सामना वास्तवमै गरेको छ कसैले भने त्यो बाँकेको चिकित्सक टोलीले गरेको महसुस गर्न सकिन्छ। म यसमा धन्यवाद पनि दिन चाहन्छु मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश थापा, जसले बाँके अस्पतालको भेरी अस्पतालको नेतृत्व गरेर यति बेला आफ्नो टोलीलाई सक्षम सुस्त राखेर कोरोना सङ्क्रमितहरूको उपचार गरिराख्नु भएको छ। र अहिले पनि त्यहाँ कोरोना वार्डमा अहिले पनि करिब 200 जना भन्दा बढी मानिसहरूको उपचार भइरहेको छ। र यहाँ आउने अधिकांश बिरामीहरू अक्सिजनको लागि आउने भएका कारणले गर्दा पनि उनीहरू यति बेला अझ बढी भयावह स्थितिमा देखिएका हुन्। र यहाँको यो हेर्ने भने चेन ब्रेक डाउन भएन भने वीरेन्द्र बाँकेले अझ गम्भीर बनिन सक्छ। र भित्र उपचार गराइराखेका 200 जनाको अवस्था पनि क्रिटिकल सिचुएसनमा छ र अक्सिजन दिएर राखिएको हामीले जानकारी पाएका छौँ। यद्यपि चिकित्सकको टोली सङ्क्रमित भएर रेस्टमा बस्यो भने बाँके बस्नु भएको चिकित्सकहरूले जुन प्रकारले सेवा दिइराख्नु भएको छ वास्तवमा यो बाँकेवासीको लागि एउटा खुसीको कुरा पनि हुनसक्छ वीरेन्द्र। र प्रदेश सरकार र केन्द्र सरकारले पनि यो समयमा बुझ्न जरुरी छ वीरेन्द्र। प्रदेश सरकारले बाँकेलाई किन हेर्न सकेन भन्ने आम जनगुनासो छ वीरेन्द्र यति बेला। र बाँके जुन यो बाँके छ, बाँके जिल्लाको भेरी अस्पताल छ, यो वास्तवमा यतातिर बाँके बर्दिया र कैलाली त्यसै गरी दाङ सुर्खेत दोटी हुम्ला जुम्ला का लागि एकदम यो वरदान साबित भएको अस्पताल हो। र यसमा बिरामीको अझ पनि चाप बढ्न सक्ने देखिएको छ। जुन हिसाबले यो कोरोना सङ्क्रमणहरू बढिरहेको छ त्यसले पनि के देखाउँछ भने वीरेन्द्र पछिल्लो समय जुन हिसाबले बाँकेमा कोरोना सङ्क्रमण बढिरहेको छ वास्तवमै प्रशासन यहाँनिर असफल भएको हामीले महसुस गरेका छौँ। प्रशासनले समयमै लकडाउन गरेर समयमै निषेधाज्ञा जारी गरेर यसको चेन ब्रेक डाउन गर्न सकेको भए आज यो भेरी अञ्चल अस्पताल अगाडि यस्तो सुनसान हुने ठाउँ होइन जहाँ हामी उभिएका छौँ वीरेन्द्र। यहाँ यति बेला मानिसहरू खचाखच भरिनुपर्ने ठाउँ हो यो। आज हेर्दाखेरि लाग्छ यहाँ कर्फ्यू लगाइएको छ र यहाँ मानिसहरू अहिले एकदम सुनसान अवस्थामा हामी यो भेरी अञ्चल अस्पतालको गेट बाहिरको सडक पनि देख्न सक्छौँ वीरेन्द्र। अब ठिक छ, ढिलै भए पनि सरकारले त्यहाँ निषेधाज्ञा जारी गरेको छ र यो निषेधाज्ञाको विशेष गरी त्यहाँ कतिको कार्यान्वयन भएको पालना भएको यहाँले पाउनु भएको छ आम सर्वसाधारणबाट। तपाईँ बर्दियाबाट बाँकेसम्म पुग्नुभयो र विशेष गरी भारतीय सीमावर्ती जिल्लाहरू पनि हो, भारतसँग सीमा जोडिएका जिल्लाहरू, मानिसहरूको आवत जावत हुने क्रम अझै पनि छ कि के छ, अथवा त्यहाँको सङ्क्रमणले छिमेकी जिल्लाहरूमा पार्न सक्ने प्रभावलाई कसरी आकलन गर्न सकिन्छ?
विशेष गरी हामीले धेरै दिनदेखि यो सीमावर्ती जिल्लाहरूमा निगरानी बढाएका छौँ र हाम्रो समाचारको क्रममा पनि हामीले पटक पटक हाम्रा दर्शकहरूलाई जानकारी गराएका छौँ वीरेन्द्र। अहिलेसम्म बाँकीको जमुना नाका हुँदै तकरिबन 55,000 मानिसहरू नेपाल प्रवेश गरेको तथ्याङ्क हाम्रा टिभी जर्नलिस्ट भगतराम थारूले हामीले जानकारी गराउनु भएको छ। 55,000 मध्ये अब कोरोना परीक्षण गर्ने जुन मापदण्ड छ, जुन विधि छ, त्यो विधि अनुसार कोरोना परीक्षण भएको भए आजसम्म कतिजना सङ्क्रमित भए भनेर देख्न सकिन्थ्यो। तर अहिलेसम्म त्यस्तो परीक्षण विधि पनि खासै देखेको छैन र पहिला विगतको महिनाहरूमा जसरी कोरोना सङ्क्रमण देखियो वीरेन्द्र, बाँके जमुनामा होल्डिङ सेन्टरहरू बनाइएको थियो। एउटा असल प्रशासनले गर्नुपर्ने कामबाट प्रशासन चुकेको छ वीरेन्द्र र असल सरकारले गर्नुपर्ने काममा सरकार पनि चुकेको छ। त्यसैले बाँकेवासी यति बेला पिरोलिएका छन् र बाँके र बर्दिया जुन सीमावर्ती क्षेत्रमा पर्छन्, अहिले म बर्दियाबाट यो रिपोर्टिङ तयार गर्नको लागि म जुन बाँकेको भेरी अञ्चल अस्पताल अगाडि पुगेको छु। हाम्रो दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँसम्म पुग्दाखेरि वास्तवमै भन्ने हो भने बाँकेमा जारी गरिएको लकडाउन यति फितलो छ वीरेन्द्र कि त्यो लकडाउन अथवा निषेधाज्ञाले कुनै पनि काम गरेको हामीले पाएका छैनौँ। यदि प्रशासन सक्षम हुँदो हो, प्रहरी सक्षम हुँदो हो त अवश्य पनि लकडाउन गर्थ्यो होला, लकडाउनलाई अझ बढी प्रभावकारी बनाउँथ्यो होला भन्ने हामीले आकलन गर्न सक्छौँ। र हामीले देखिरहेका छौँ विकास निर्माणका नाममा गाडीहरू यत्रतत्र दौडिरहेका छन् र विकास निर्माणका कामहरू यति सुस्त यो बेलामा यति सुस्त भइरहेका छन् कि वीरेन्द्र हामीलाई भन्न पनि कठिनाइ भइरहेको छ। वास्तवमै विकास निर्माणका कामहरूले बर्दियामा देखिएको छ, यसलाई तत्काल नियन्त्रण गर्न जरुरी छ र यो कोरोना सङ्क्रमण कसरी बाँकेमा अहिले एकाएक बढी तीव्र गतिमा बढिरहेको छ, यसको चेन ब्रेक पनि डाउन गर्न एकदम जरुरी भएको छ। ठिक छ ज्योति, जस्तो अब एकैछिन रोके ज्योति, जस्तो अब विशेष गरी अब भेरी अस्पतालको कुरा गर्ने हो भने 2वटा प्रदेशको मुख्य केन्द्रको रूपमा पनि यो अस्पताललाई लिन सकिन्छ। कर्णाली प्रदेशकै एउटा केन्द्रको रूपमा यो अस्पताललाई लिइन्छ भने अर्कोतर्फ छिमेकी प्रदेश सुदूरपश्चिमबाट पनि धेरै मानिसहरूको यो अस्पतालमा आवत जावत हुने गर्दछ, बिरामीहरूको आवत जावत हुने गर्दछ। अब यो अवस्थामा यो कोरोना महामारीको समयमा चाहिँ भेरी अस्पतालमा छिमेकी प्रदेश वा कर्णाली प्रदेशका अन्य जिल्लाहरूबाट त्यो अस्पतालमा पुग्ने बिरामीहरूको चाप चाहिँ कस्तो छ? अस्पताल भनेको लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको एउटा उदाहरणीय अस्पताल हो र यहाँ आउने बिरामीको चाप बाँके जिल्लाको भन्दा पनि बाहिरी जिल्लाहरूबाट बढी आउने गरेका छन्। हामीले देखिरहेका छौँ अहिलेसम्मको तथ्याङ्कले पनि बताइरहेको छ वीरेन्द्र। बाँके जिल्लाकाले 118जनाले ज्यान गुमाएका छन् भने 119जनाले ज्यान गुमाएका छन् भने बाँकेभन्दा बाहिरी जिल्लाकाले 117जनाले ज्यान गुमाइसकेका छन्। यहाँ आउने तीनवटा प्रदेशका बिरामीहरूले उपचार पाउने अस्पताल भएका कारणले पनि केन्द्रले विशेष ध्यान दिएर, प्रदेश सरकारले विशेष ध्यान दिएर यो अस्पताललाई अझ बढी स्तरोन्नति गर्न र डाक्टरहरूको जुन चिकित्सकको टोली छ उनीहरूको मनोबल बढाउन जरुरी देखिएको छ। यद्यपि हामीले जानकारी पाएअनुसार प्रदेश सरकारले 80जना चिकित्सक बाँके अस्पतालमा पठाउने भन्ने जानकारी गराएको थियो वीरेन्द्र। तर यद्यपि चिकित्सक नपठाएर उहाँलाई यहीँबाट भ्याकेन्सी खोलेर जुन राख्ने निर्णय गरेर प्रदेश सरकारले पैसा पठाउने मात्र निर्णय गर्यो। अझ बढी दुर्भाग्य त्यहीँनिर भयो वीरेन्द्र, किनकि यो हिसाबले भ्याकेन्सी एनाउन्स गर्दाखेरि सरसफाइ कर्मीदेखि लिएर स्वास्थ्य कर्मीदेखि लिएर चिकित्सकसम्मको भ्याकेन्सी एनाउन्समेन्ट गरिएको थियो। तर चिकित्सकले आवेदन नदिएको हामीलाई मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश थापाले हामीलाई जानकारी दिनुभएको छ वीरेन्द्र। त्यसै पनि बाँकेमा रहेको यो भेरी अञ्चल अस्पताललाई केन्द्र सरकारले चिकित्सकै टोली पठाएर हुन्छ या प्रदेश सरकारले चिकित्सकको टोली पठाएर हुन्छ, समयमै यो बारेमा सचेत हुन जरुरी देखिएको छ केन्द्र। जति जस्तो अब त्यहाँ चिकित्सकहरू पठाउने पनि बताइएको थियो, ती चिकित्सकहरू त्यहाँ गएका छैनन् अथवा त्यहाँ पठाइएको छैन, अवस्था के छ? छैन वीरेन्द्र, चिकित्सक पठाउने प्रदेश सरकारको निर्णय यति फितलो छ वीरेन्द्र कि बाँकेमा जसरी चिकित्सक पठाउने भनेर निर्णय गरियो, चिकित्सक नपठाएर पैसा पठाएर यहीँबाट भ्याकेन्सी खोलेर जुन चिकित्सक राख्ने निर्णय गरियो, यो नै बाँकेवासीको लागि सबैभन्दा बढी दुःखद कुरा हो। र केन्द्र सरकार प्रदेश सरकारले अहिलेसम्म चिकित्सकको कुनै पनि टोली बाँकेमा पठाएका छैनन्। प्रशासन पनि फितलो छ। मैले केही बेर अगाडि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेको थिएँ। प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने क्रममा वीरेन्द्र मलाई प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले मैले तपाईँलाई भेट्छु, बाँकेको अवस्था के छ, बाँकेमा सङ्क्रमितको अवस्था के हो भनेर भन्दा पनि उहाँले मलाई समय दिन मान्नु भएन र म बाहिर छु भनेर मेरो टेलिफोन काट्नुभयो।
यसले पनि के दर्शाउँछ भने एउटा जिल्लाको अभिभावक जसले सूचना हामीलाई दिनुपर्थ्यो, सञ्चारकर्मीलाई दिनुपर्थ्यो, बाँकीको अवस्था के छ जानकारी गराउनु पर्थ्यो, उहाँ सूचना दिन पनि डराइराख्नु भएको अवस्थाले पनि के दर्शाउँछ भने बाँकीको अवस्था अति नाजुक छ वीरेन्द्र। वास्तवमा अब बाँकीको अवस्था सुधार गर्नको लागि या त सडकमा सेना परिचालन गर्नुपर्ने जरुरी देखिएको छ, या त केन्द्र सरकारले एउटा छुट्टै चिकित्सक टोली गठन गरेर चिकित्सकको टोली यहाँ पठाएर बिरामीको उपचारमा संलग्न गर्नुपर्ने, आइसियु र विभिन्न किसिमका भौतिक सुविधाहरू यहाँ थप गर्नुपर्ने र दिनरात चिकित्सकहरू खटिएर जुन स्वास्थ्य कर्मीहरूले सेवा गरिरहेका छन् उनीहरूको बारेमा पनि सरकार बोल्नुपर्ने जरुरी छ। त्यसमा पनि सरकार बोलेको देखिँदैन। यसले गर्दाखेरि के देखिन्छ भने बाँकामा यो जुन कोरोना सङ्क्रमण एकाएक बढ्यो नि वीरेन्द्र, यो बढ्नुको रहस्य नै असफल प्रशासन हो भन्ने यहाँका स्थानीयहरूले आकलन गरेका छन् वीरेन्द्र। अब अन्तिममा जस्तो यहाँले भन्नुभयो चिकित्सकको टोली पनि त्यहाँ छैन र सँगसँगै त्यहाँ भएको निषेधाज्ञा पनि प्रभावकारी ढङ्गले लागू भएको छैन र अर्कोतर्फ दिनानुदिन सङ्क्रमित बढिरहेका छन् र चिकित्सक स्वास्थ्यकर्मी आफै सङ्क्रमित हुनुहुन्छ र यो अवस्थामा ठिक छ ज्योति एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले जोडेका छौँ बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ शिवराम गेवाली हाम्रो सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब स्वागत छ यहाँलाई कार्यक्रममा। सिडिओ साहब स्वागत छ यहाँलाई कार्यक्रममा। सिडिओ साहब सुन्दै हुनुहुन्छ मलाई? यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब बाँके जिल्ला पछिल्लो समय कोरोनाको हटस्पट बनिरहेको छ, यस्ता खबरहरू आइरहेका छन् र कोरोना सङ्क्रमणको दर बढिरहेको छ, मृत्युदर बढिरहेको छ, चिकित्सक स्वास्थ्यकर्मीहरू आफै सङ्क्रमित भइरहेको अवस्था छ भन्ने खबर आयो। तर तयारीमा निकै चुक्यो स्थानीय प्रशासन र विशेष गरी स्थानीय सरकार, त्यहाँ जसले यसको नियन्त्रण गर्नका लागि दायित्व भूमिका निर्वाह गर्नुपर्ने हो। के गरिरहनु भएको छ सर, समग्रमा बताउनुहोस् त। बाँके जिल्लामा अहिले सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको छ। त्यसको साथसाथै बिरामीहरूका चाप पनि हस्पिटलहरूमा परिरहेको अवस्था हो। अब यसको लागि चाहिँ स्थानीय तहहरूले अहिले आफ्नै क्षेत्रहरूमा आइसोलेसन सेन्टरहरू पनि निर्माण गरेका छन् र त्यहाँबाट अक्सिजनहरू पनि व्यवस्थापन स्थानीय स्वास्थ्यकर्मी मार्फत अक्सिजन त्यस्ता सामान्य सिम्टम्स देखिएका व्यक्तिहरूलाई ती आइसोलेसन केन्द्रहरूमा राखेर अक्सिजनहरू पनि दिने व्यवस्थाहरू मिलाइएको छ भनेदेखि हस्पिटलहरूको बेड व्यवस्थापनका लागि हामीले प्रयासरत पनि रहेका छौँ र अब अहिलेसम्म धेरै अस्पतालमा हामीले धेरै प्रयासरत चाहिँ 211 बेडहरू सञ्चालन गर्न सफल भएका छौँ। अझ पनि त्यसमा केही थप्न सकिन्छ कि भनेर हस्पिटल प्रशासन लागिरहेको एकातिर छ भनेदेखि अर्कोतर्फ मेडिकल कलेजमा पनि हामीले 300 बेड सञ्चालन गर्नलाई मेडिकल जुन चाहिँ अस्पताल प्रशासनलाई भनिसकेका छौँ र उहाँहरू लागिरहनु भएको छ। सम्भवतः 1-2 दिनमा नै 300 बेड चाहिँ सञ्चालन गर्न सकिन्छ भनेर उहाँहरू लागिरहनु भएको अवस्था पनि रहेको छ। त्यसको साथसाथै हामीले यहाँ रहेका अन्य प्राइभेट हस्पिटलहरूलाई पनि भोलिका दिनमा विकराल रूप आउन सक्ने अवस्थालाई आङ्कलन गरेर अबका दिनमा तपाईँहरू पनि कोभिडको बिरामीहरूलाई उपचार गर्नुपर्ने अवस्था आयो भने त्यो अवस्थामा तयारी रहनलाई अनुरोध पनि हामीले गरिसकेका छौँ। अब सिडिओ साहब जस्तो निषेधाज्ञा लागू छ तर निषेधाज्ञा चाहिँ प्रभावकारी हुन सकिरहेको छैन र अर्कोतर्फ सीमा क्षेत्रबाट मानिसहरूको आवत जावत अझै पनि भइरहेको छ र यो विशेष गरी यसलाई रोक्नका लागि र सीमा क्षेत्रबाट जुन मानिसहरू आइरहेका छन् यसलाई रोक्नका लागि र निषेधाज्ञालाई प्रभावकारी बनाउनका लागि के गर्दै हुनुहुन्छ? अब सीमा नाकाको हकमा हेर्ने हो भनेदेखि हामीले त्यसलाई अहिले पूर्ण रूपमा रोक्न सक्ने अथवा चाहिँ बन्द गर्न सक्ने स्थिति रहेको अवस्था चाहिँ छैन। त्यसका लागि चाहिँ हामी अन्य उपायहरू भनौँ त्यहाँ सीमा नाकाबाट जब आइसकेपछि तिनीहरूलाई जुन स्वास्थ्य परीक्षण गरेर अब हाई फिभर भएका व्यक्तिहरूलाई एकातिर राखेर अन्य व्यक्तिहरूलाई आफ्नै स्थानहरूमा पठाउनलाई गाडीहरू व्यवस्थापन मिलाइएको छ। त्यसमा यातायात व्यवसाय साथीहरूले सहयोग गरि नै रहनु भएको छ भनेदेखि अर्कोतर्फ ती हाई फिभर आएका व्यक्तिहरूमध्ये पनि एन्टिजेन परीक्षण गर्दाखेरि जसको चाहिँ पोजिटिभ देखिन्छ ती व्यक्तिहरूलाई आइसोलेसनमा पठाउने र पोजिटिभ नदेखिएका व्यक्तिहरूलाई चाहिँ घर भनौँ पठाउने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। यहाँले भने जस्तै अहिले जुन निषेधाज्ञा लागू गरिसकेपछि अलिकति त्यसमा केही
खुकुलोपन हो कि भन्ने कुराहरू भन्नुभएको छ। अलिकति के अप्ठ्यारो देखिएको स्थिति छ भने सिमानाकाबाट आएका व्यक्तिहरूलाई घर पठाउने क्रममा केही चाहिँ नि उहाँहरूलाई त्यो मुभमेन्ट चाहिँ नि देखिएको कारणले गर्दाखेरि यी कुराहरू आएको हुन सक्छ। अब सिडिओ साहब, जस्तो बाँके अहिले नाजुक अवस्थाबाट गुज्रिरहँदा र एउटा हटस्पटको रूपमा अगाडि आइरहँदा, त्यहाँ कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहँदा, मृत्युदर बढिरहँदा, यो अवस्थामा तपाईँहरूले केन्द्र सरकारसँग कुनै सहयोग माग्नु भएको छ अथवा केन्द्र सरकारबाट केही सहयोग प्राप्त भएको छ? के छ स्ट्याटस? हामीले केन्द्र सरकारसँग अहिलेको अवस्थामा स्वास्थ्य कर्मीका लागि भनेका थियौँ र त्यही अनुसार दरबन्दी स्वीकृत पनि भएर आएको थियो र त्यही अनुसार हामीले करारमा दरबन्दी भनौँ करारमा स्वास्थ्य कर्मी राख्नको लागि नोटिस पनि जारी गरिसकेका थियौँ। मिडिल लेभलका स्वास्थ्य कर्मीहरूको पदपूर्ति सम्भवतः हामीले अस्पताल प्रशासनले गरिसकेको पनि छ, तर अब रह्यो मेडिकल डक्टरहरूको सम्बन्धमा चाहिँ अलिकति हामीलाई समस्या भनौँ, हामीले आवेदन गर्दा पनि उहाँहरू नआइरहनु भएको अवस्था अथवा यथेष्ट मात्रामा नआउनु भएको हुनाले पुनः हामीले सङ्घीय मन्त्रालयमा यी कुराहरू जानकारी गराएर स्वास्थ्य कर्मीहरू पठाइदिनको लागि अनुरोध गरिसकेका छौँ। सम्भवतः केही दिनमा त्यो टोली आउनेछ भन्ने अपेक्षा गरेका छौँ। यसको अर्थ अझै पनि कोरोना सङ्क्रमितको उपचारमा खटिने जो स्वास्थ्य कर्मीहरू छन्, फ्रन्टलाइनरहरू, कतिपय सङ्क्रमित भइसकेको अवस्था छ भने उपचारमा खटिने यस्ता स्वास्थ्य कर्मीहरूको अभाव छ। त्यही हदमा चाहिँ नि उपचार गर्ने मेडिकल डक्टरहरूको अलिकति अभाव रहेको कारण चाहिँ नि अब हिजोको दिनमा रहेका स्वास्थ्य कर्मी साथीहरू अहिले कोभिडबाट अलिकति प्रभावित पनि आफै प्रभावित पनि हुनुभएको छ। त्यसमा पनि धेरै साथीहरू कोभिडमा प्रभावित भएर पनि फेरि कोभिडबाटै बसेर उपचार पनि मा पनि संलग्न हुनुभएको अवस्था पनि रहेको छ। अब सिडिओ साहब, अन्तिममा जस्तो अब नागरिकको संरक्षण गर्नुपर्ने दायित्व स्थानीय सरकार समक्ष पनि रहन्छ, विशेष महत्त्वपूर्ण दायित्व, र यो अवस्थामा स्थानीय सरकारको भूमिका अझ बढी महत्त्व रहन्छ र तपाईँहरूले यसलाई नियन्त्रण गर्नका लागि, कोरोना नियन्त्रण गर्नका लागि स्थानीय सरकारसँग तपाईँहरूले कसरी समन्वय गरिरहनु भएको छ र स्थानीय सरकारले तपाईँहरूसँग गरिरहेको समन्वयको अवस्था के छ? हामीले स्थानीय सरकारलाई समन्वय गरिरहेका छौँ र उहाँहरूलाई आफ्नो क्षेत्रभित्र यदि बाहिर कोही व्यक्ति बाहिरबाट आउनु भएको छ भने ती व्यक्तिहरूको चाहिँ नि त्यो भनौँ हिस्ट्रीहरू लिने र तिनीहरूलाई चाहिँ नि होम क्वारेन्टाइनमा राख्न लगाउने। त्यसको साथसाथै यदि चाहिँ नि त्यस्ता व्यक्तिहरू चाहिँ होम क्वारेन्टाइनमा स्वास्थ्य मापदण्ड अनुरूप बस्नका लागि स्वास्थ्य कर्मीहरू मार्फत चाहिँ नि उहाँहरूलाई सहजीकरण गर्ने भनेर भनिरहेका छौँ र त्यो कार्यहरू उहाँहरूले गरिरहनु भएको छ। अझ त्यसलाई कडाइका साथ लागू गर्नका लागि मास्कहरू प्रयोग गर्ने कुराहरू भए, सामाजिक दूरी कायम गर्ने कुराहरू भए, सेनिटाइजरहरू लगाउने कुराहरू भए, अनि भिडभाड नगर्ने, व्यक्तिगत भनौँ अत्यावश्यक काम बाहेक अन्य बेलामा घरभन्दा बाहिर ननिक्लने कुराहरूमा स्थानीय प्रशासन अथवा स्थानीय तहहरूले पनि ती कार्यहरू गरिरहेको छ र हाम्रो तर्फबाट पनि पुनः बाँकेवासी नागरिकहरूलाई हामीले त्यो अनुरोध गरिरहेका छौँ, तपाईँहरू घरभन्दा बाहिर अत्यावश्यक काम बाहेक ननिस्किदिनु हार्दिक अनुरोध गर्दछौँ। त्यसको साथसाथै स्वास्थ्यका मापदण्डहरू पनि पुरा गर्नुहोस् भनेर पनि भनिरहेका छौँ। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सिडिओ साहब। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी शिवराम गेवाली। उहाँसँग हामीले जानकारी लियौँ पछिल्लो अवस्था के छ, स्थानीय प्रशासनले कस्तो किसिमको पहल गरिरहेको छ। एकातर्फ निषेधाज्ञा जारी गरिएको छ त यसको प्रभावकारी कार्यान्वयन भएको छैन र अर्कोतर्फ सीमावर्ती क्षेत्रबाट मानिसहरूको प्रवेश आवत जावत निर्बाध रूपमा भइरहेको छ। यसलाई नियन्त्रण गर्न सकिएको छैन, रोक्न सकिएको छैन भन्ने स्वयं स्थानीय प्रशासनले पनि स्वीकार गरिरहेको छ र निषेधाज्ञा लागू अर्कोतर्फ हुन सकिरहेको छैन। आम सर्वसाधारणबाट जुन हिसाबले यसको पालना हुनुपर्ने थियो त्यो भएको छैन, जसका कारण कोरोनाको सङ्क्रमण बढिरहेको छ। देशैभर कोरोनाको सङ्क्रमण बढिरहेको छ र अझ बढी यो अवस्थामा आम सर्वसाधारण आफै सचेत रहनुपर्ने जरुरी देखिएको छ। यो महामारी विरुद्ध एकजुट भएर लड्नुपर्नेछ, तर भौतिक दूरी कायम गरेर, सामाजिक दूरी कायम गरेर, मास्क लगाएर, स्वास्थ्य मापदण्ड पालना गरेर यो लडाई विरुद्ध उत्रनु पर्नेछ र यो लडाईमाथि
जित निकाल्नुपर्ने जरुरी छ। दर्शकहरू, यति बेला आम सर्वसाधारणहरूलाई हामी पनि अनुरोध गर्न चाहन्छौँ कि सरकारले भनिसक्यो, स्वास्थ्य मन्त्रालयले विशेष गरी अब बेड उपलब्ध गराउन नसकिने अवस्था सृजना भएको छ। बिरामीहरू बढे, अस्पतालले उपलब्ध गराउने सेवा सुविधाहरू अत्यन्त न्यून मात्रामा कम हुँदैछ। त्यसकारणले गर्दाखेरि आफै सचेत रहनका लागि र आफ्नो ज्यानको सुरक्षाका लागि आफै सावधानी अपनाउनका लागि भनेर स्वयं सरकारले पनि बताइसकेको छ, जनाइसकेको छ। यद्यपि अहिले धेरै ठाउँमा अस्पतालहरू भरिभराउ भइसकेका छन्, बेड उपलब्ध हुन सकिरहेको छैन, मानिसहरूले सहज रूपमा उपचार पाउन सक्ने अवस्था छैन, अक्सिजनको अभाव छ। यी यावत उपकरणहरूको अभावबाट मुलुक गुज्रिरहेको छ। यो अवस्थामा हामीले आफैले आफ्नो स्वास्थ्यलाई ख्याल गरेर स्वास्थ्यका न्यूनतम मापदण्डहरू पुरा गरेर र सरकारले लागू गरेको निषेधाज्ञाको पूर्ण रूपमा पालना गरे भने हामी आफू पनि जोगिन्छौँ र आफ्नो समाज, आफ्नो परिवारलाई पनि जोगाउन सक्दछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर हजुर, म रौतहटबाट रामकुमार यादव। हजुर, कहाँबाट भन्नुभयो? यहाँको शुभ नाम एकपटक फेरि बताउनुहोस् त। रौतहटबाट रामकुमार यादव। रौतहटबाट राजकुमार यादव। हजुर, रामकुमारजी के समस्या पर्नुभयो? अनि त्यो 1 महिनादेखि त्यहाँको विद्युत पोलको कारणले गर्दा अनि लाइन कट्या छ। अनि 1 महिना भइसक्यो। अनि मेयरले गर्दा केही सुनवाई लिइरहेको छैन। हामी विद्यार्थीको केही मार्कामा भइरहेको थिएँ। भनेपछि तपाईँहरूले बिजुली बत्ती बाल्न पाउनु भएको छैन? हजुर। कसरी यो अवस्था सृजना भयो? अनि त्यो बाटोघाटो निर्माणको कारणले गर्दा भएको थियो। अनि यसलाई फेरि जडान गर्नका लागि सम्बन्धित निकायले चासो दिएको छैन? विद्युत प्राधिकरणलाई तपाईँहरूले भन्नु भएन? हजुर, त्यो त मेयरलाई भने त केही सुनवाई लिइरहेको छैन। 1 महिनादेखि भनेर केही सुनवाई छैन। अनि अब कति घरधुरी प्रभावित हुनुहुन्छ यो अवस्था आइसके पछाडि? अहिले लगभग त्यही 20-25 जति 20-25 कति दिन भयो यहाँहरू यो बिजुलीको पहुँचभन्दा टाढा हुनुभएको? 1 महिना भइसक्यो। 1 महिना भइसक्यो। यो 1 महिनासम्म पनि त्यसलाई बनाउनका लागि कुनै चासो दिइएको छैन? कतिचोटि भनिसक्यो तर केही सुनवाई लिइरहेको छैन। कति नम्बर वडामा भन्नुभएको थियो? रौतहटको कुन नगरपालिका? गौडा नगरपालिका, वार्ड नम्बर 5, मोहम्मदपुर जाने बाटोमा। अनि विद्युत प्राधिकरण चाहिँ के भन्छ? विशेष गरी तपाईँहरूले भन्नुभयो होला, गुनासो गर्नुभयो? विद्युत प्राधिकरण गुनासो गरेका छैन, त्यही मेयर साहबले मात्र गुनासो गरे हो। मेयर साहबलाई गुनासो गर्नुभयो? मेयर साहबको जवाफ के पाउनुभयो त? मेयर साहबले के भन्नुभयो? भन्छ कि बनिहाल्छ तर केही सुनवाई छैन। एकपटक विद्युत प्राधिकरणलाई पनि घचघच्याउनुहोस्। हामी अनुरोध गर्न चाहन्छौँ यहाँहरूलाई, र विद्युत प्राधिकरणले पनि यसको समस्या समाधान गर्ने मुख्य दायित्व विद्युत प्राधिकरणको रहन आउँछ। त्यसकारण एकपटक विद्युत प्राधिकरणमा पनि भन्नुहोस् र हामी पनि तपाईँहरूको समस्या सम्बन्धित निकायसम्म पुर्याउनका लागि कोसिस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शकहरू, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू छन्, कुनै पनि पीडा भोगिरहनु भएको छ, कुनै गुनासो छन् भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो टेलिभिजनको स्क्रिनमा हाम्रो नम्बर डिस्प्ले भइरहेको छ। टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 054 7 2424 र यसै गरी एनटिसीको नम्बर रहेको छ 98 84 011 037। मा तपाईँले कल गर्न सक्नुहुनेछ र तपाईँका ससाना समस्यालाई पनि यति बेला हामी प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने कोसिस गरिरहेका छौँ। दर्शकहरू, आजको कार्यक्रममा हामीले कोरोना भाइरसको विषयलाई पनि समावेश गऱ्यौँ, बाँकीको पछिल्लो अपडेट लियौँ र यति बेला छिमेकी मुलुक भारत पनि कोरोनाको कहालीसँग जुधिरहेको छ। दिन प्रतिदिन सङ्क्रमित बढिरहेका छन्, उच्च मृत्युदर यति बेला बढिरहेको छ त्यहाँ। तर पनि त्यसका बावजुद विशेष गरी त्यहाँ बस्ने जति पनि नेपालीहरू छन् त्यसको प्रभाव त्यहाँ बस्ने नेपाली दाजुभाइहरूमा पनि परेको छ र धेरै नेपालीहरूले त्यहाँ शास्ति पाउनु परेको छ, कतिपयले ज्यान गुमाइसकेको अवस्था छ। वास्तवमा जन्मेपछि एक दिन मृत्यु स्वाभाविक ठानिन्छ, तर कोरोना सङ्क्रमणबाट वा आशंकामा बिरामी परेर मृत्यु हुने कतिपय मानिसहरूको मृत्यु अत्यन्तै अस्वाभाविक र दर्दनाक हुने गरेको छ। यस्तै नियति भोगेका छन् गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 1 साबिक हस्तिचौर गाविस उजुङ गाउँका 34 वर्षीय राज भनेर चिनिने युवराज नेपालीले पनि यो
हृदय विदारक रिपोर्ट हेरौँ। जसको भारतमा अन्तिम साससम्म पानी पानी भनेर चिच्याएर माग्दा पनि एक मुठी पानी दिने मान्छे कोही नभएर तडपिएर 9 दिन अगाडि भारतमा उनको ज्यान गएको छ। भारतको नयाँ दिल्ली स्थित बसन्त कुञ्जको एक होटलमा कुकको काम गर्ने राज 15 दिन अघि 7 दिनसम्म ज्वरोले सिकिस्त परेर कोठामा सुतेका थिए। उनले अस्पतालमा गएर जँचाएको रिपोर्ट साथीभाइलाई देखाएनन्। यही नै उनको ठूलो गल्ती भयो। उनले रिपोर्ट नदेखाएपछि कोठामा सँगै बस्ने साथीहरूले छाडेर अन्यत्रै बसे। उनले 1 हप्तासम्म कोठामा खान पनि पाएनन्। खान माग्दा कतिपयले टाढैबाट ढोकामा रोटी फालिदिने गरेको र अक्सिजन नपाई तडपिएर मृत्यु भएको त्यहाँ रहेका नेपालीहरूले जनाएका छन्। शुक्रबार कल 24 को टोली उनको घर उजुङ पुग्दा उनका कान्छा काका र उनका 28 वर्षीय श्रीमती 8औं दिनको काजक्रियाको कुनोमा बसिरहेका थिए। 10 वर्षीय छोरी र 6 वर्षीय छोरीसँगै सेतो पहिरनमा बसेकी श्रीमती सिर्जना भन्दै थिइन्, मृत्यु हुनु केही समय अघि मैले यहाँबाट फोन गर्दा एकपटक है भन्नुभयो, त्यसपछि बोलचाल नै बन्द भयो। बिहान गएर चेकअप लानुभएको 2-3 रिपोर्ट डक्टरले घरमा आएर लगेर गएको। अनि खुन टेस्ट गर्नको लागि टाइफाइड भयो कि भनेर चेकअप गर्नुभएको। रातिपछि डक्टरले बल्ल अब त्यो बिमारीलाई आउँदैन, 81 लगेर जानुपर्छ, इमर्जेन्सीमा लानुपर्छ भनेको अरे। दोकानमा रासन खाएको उधारो थियो, गएर पठाउँछु भनेका थिए युवराजले। गएको 1-1.5 महिनामा ऋण काटेर 70,000 रुपैयाँ पठाएका थिए। तर घर बनाएको ऋणको थुप्रो पनि उनै श्रीमतीको काँधमा थुपारेर युवराज सधैँका लागि विदा भएका छन्। 70-80 हजार पठाइदिनु भएको थियो। अनि एकचोटि भने नि त साथीहरूसँग यताउति गरेर बुझेर यहाँ दोकानमा थियो कि कति लगभग 70,000-75,000। उनले 16 वर्षको उमेरदेखि नै श्रीमान भारतमा गएर नोकरी गरेको र आफू पनि केही वर्षसम्म भारतमै बसेर फर्किएर घर सम्हाल्न थालेको बताइन्। यसमा गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष चुराबहादुर खत्रीले उनको भारतमा मृत्यु भएपछि परिवारजनको बिचल्ली भएकोले आफूले पनि सहयोग रकम घोषणा गर्दै सबैसँग सहयोगको अपिल गरेका छन्। दर्शकहरू, यो अत्यन्त हृदय विदारक रिपोर्ट र विशेष गरी यो रिपोर्ट हामीले यस अर्थमा पनि प्रसारण गरेका हौँ कि कोरोना भाइरसको सङ्क्रमण लागेका सङ्क्रमित व्यक्तिहरूलाई समाजमा जुन छिछि दूर गर्ने जुन किसिमको एउटा मनस्थिति छ, जुन व्यवहार छ, यो व्यवहारका कारण मानिसले अनाहकमा ज्यान समेत गुमाउनु पर्दछ। र त्यसमाथि विदेशी भूमिमा रहेका गुल्मीका युवराज नेपाली यस्तै नियति भोग्न बाध्य बने र आफ्नो मृत्युवरण भइसके पछाडि यति बेला उनको परिवार विक्षिप्त बनेको छ। त्यसकारण हामीले कोरोना सङ्क्रमितलाई छिछि दूर होइन, विशेष गरी उनीहरूलाई सहज रूपमा उनीहरूको आत्मबललाई बढाउनका लागि त्यस्तो किसिमको व्यवहार गर्ने र सुरक्षित रूपमा त्यो कठिन परिस्थितिलाई गुजार्नका लागि व्यवस्थापन गरिदिने र उनीहरूको आत्मबल बढाइदिने किसिमको गतिविधिहरू व्यवहारहरू गर्न अत्यन्त जरुरी छ। त्यसकारण हामीले यो रिपोर्ट आजको कार्यक्रममा समावेश गरेका हौँ उदाहरणका रूपमा। र यसरी धेरै सङ्क्रमितहरूले ज्यान गुमाइरहेका छन्, धेरै युवराजहरूले मृत्युवरण गर्नु परिरहेको छ, कारण छिछि दूर र समाजले गर्ने व्यवहार। त्यसकारण कोरोना सङ्क्रमितलाई हेला होइन, विभेद होइन, छिछि दूर होइन, उनीहरूलाई कसरी हुन्छ उनीहरूको आत्मबल बढाउने र सही तरिकाले व्यवस्थापनमा सहयोग गर्नका लागि, भौतिक दूरी कायम गर्नका लागि जरुरी त छ, तर मानवता नै हराउने गरी यसरी व्यवहार गरिनु अत्यन्त गलत विषय हो। त्यसकारण यसतर्फ आम नेपाली दाजुभाइहरूले आफ्नो विशेष ध्यान दिनुहुनेछ र मानवतालाई विशेष ख्याल गर्नुहुनेछ भन्ने सवाललाई लिएर यो रोगसँग लड्नका लागि हामी आफै पनि सचेत बनौँ र समाजमा रहेका हाम्रा अन्य सङ्क्रमित दाजुभाइहरूलाई सही तरिकाले व्यवहार गरौँ भन्नका लागि यो रिपोर्ट प्रसारण गरेका छौँ। यो रिपोर्ट सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। दर्शकहरू, आगामी कार्यक्रममा विविध विषयहरूसहित उपस्थित हुनेछौँ र ती उठान भएका विषयहरूको समाधान खोज्दै जानेछौँ र तपाईँका समस्याहरूलाई समाधान पनि गर्दै जानेछौँ। कुनै आपद विपदमा पर्नु भएको छ, यो महामारीका बेसमा तपाईँले कुनै समस्या भोगिरहनु भएको छ भने हाम्रो
टोल फ्री नम्बर 166011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ। आफ्नो समस्याबारे बताउनुहोला र तपाईँका जायज गुनासोलाई सम्बोधन गर्नका लागि हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ र समाजमा भएका कुनै पनि गलत बेथिति, विसङ्गति र भ्रष्टाचारबारे विशेष जानकारी पाउनु भएको छ भने तपाईँले त्यो पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँ हामी मिलेर त्यसको थप उत्खनन गर्नेछौँ, पर्दाफास गर्नेछौँ र त्यसको समाधानका लागि सहकारी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।